नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्कनु अनि फेरि नयाँ समीकरणको सरकार बन्नु सामान्य जस्तै भइसक्यो। आम मान्छेहरूले सामान्य रूपमा लिन थालिसके। तर जतिपटक समीकरण परिवर्तन भएर नयाँ सरकार बन्दा पनि आम जनताको पक्षमा काम गर्छौँ भन्न नेताहरूले छोडेका छैनन्, दलहरूले छोडेका छैनन्। यद्यपि आम मान्छेहरूले भने विश्वास गरिहाल्ने अवस्था छैन। त्यसो त जे बिग्रिएको छ, बिग्रनको दोष दलहरूले, नेताहरूले एक अर्कालाई दोषारोपण गर्नमै नेपाली राजनीति अड्केको हो कि भन्ने जस्तो देखिन्छ। यसले कस्तो प्रभाव पार्छ? खास गरी पार्टीभित्रै पनि कतिपय सवालहरूमा, पार्टीको आन्तरिक जीवनमा त्यस्ता खालका विवादहरू देखिने गरेका छन्। त्यसले नेपाली राजनीतिमा कस्तो असर गर्छ? यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। सुरुमा तपाईँकै पार्टीको कुरा गरौँ। तपाईँको पार्टी एकीकृत समाजवादीको कार्यक्रम चाहिँ जबज कि समाजवादी? अब हामी संविधानमा लेखेका छौँ, प्रस्तावनामै समाजवासन पुग्ने लक्ष्यका साथ हामीले हाम्रो अग्रगमन मुलुकको दिशानिर्देश गरेका छौँ। त्यो गन्तव्यको निम्ति हामी तयारी गर्दैछौँ। पहिलो कुरो म थोरै स्मरण गराउन चाहन्छु। र अब जनताको बहुदलीय जनवादको विषयमा हामीले 5औं महाधिवेशन 2049 सालमा यसलाई कार्यक्रमको रूपमा ल्यायौँ। 6औं महाधिवेशनमा यसलाई हामी सिद्धान्तको रूपमा प्रतिपादन गऱ्यौँ। 7औं र 8औं पुग्दाखेरि यो चाहिँ मार्गदर्शक सिद्धान्त भयो, जो त्यो कुन बेला थियो? 2064-65 को हाम्रो महाधिवेशन थियो। 8औं महाधिवेशन 2065 सालमा थियो हामीले गरेको। त्यति बेला यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा हामीले मानेको। तर अब के छ? हामीले एउटा अवस्था चाहिँ पार गरेका छौँ। हामी बहुदलीय प्रतिस्पर्धाबाट यो देशमा कम्युनिस्ट पार्टीको शासन स्थापना गर्ने र मुलुकको परिवर्तन र हामी समाजवासन पूर्ण लक्ष्यको निम्ति हामी त्यो गन्तव्यमा पुग्न पूर्वाधार तयार गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यसै अनुसार हामीले जबजलाई चाहिँ लिएका थियौँ र अहिले त्यसको रूप परिवर्तन भएको छ र एउटा सिचुएसनमा, एउटा चाहिँ अवस्थामा हामी पुगेका छौँ र हामी बहुदलीय प्रतिस्पर्धालाई हामी नकार्न सक्दैनौँ। त्यसको विकल्प छैन, गणतन्त्रको विकल्प छैन। त्यसकारण चाहिँ यसलाई पुरा गर्नको निम्ति अब जनताको बहुदलीय जनवादको जगमा टेकेर अब हामी पुग्ने कहाँ हो भन्दाखेरि समाजवादमा पुग्ने हो। त्यसको निम्ति जनताको बहुदलीय जनवाद त्यो जग बन्छ, त्यसको आधार बन्छ। त्यसको आधारमा हामीले यो देशको पूर्वाधार तयार गरेर बहुदलीय प्रतिस्पर्धामा हामी गणतान्त्रिक व्यवस्थाबाट हामी समाजवादमा पुग्ने हो। त मलाई थाहा छ, हामीले गएको असोज 14 गतेदेखि एउटा मेची महाकाली समाजवादी यात्राको तय गऱ्यौँ। त्यो केमा निहित थियो भन्दाखेरि हामी अब समाजवादमा पुग्नको निम्ति अब हामी कृषिबाट, हाम्रा उद्योगहरूबाट, हामीसँग भएको खानी खनिजबाट, हामीसँग भएको चाहिँ पर्यटकीय सम्भावनालाई हेरेर अनि त्यसको सँगसँगै हामीले चाहिँ हाम्रो जलस्रोतलाई विकास गरेर हामी अब समाजवासन पुग्ने हो भन्ने उद्घोषका साथ हामीले यो चाहिँ मेची महाकाली अभियान पार्टीको कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसकारण चाहिँ हामी त लागिसकेका छौँ। त्यसकारण चाहिँ जनताको बहुदलीय जनवादको विषयमा अब धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन। यसलाई हामी छोड्न पनि सक्दैनौँ। यसको जगमा हामीले चाहिँ समाजवासन पुग्नको निम्ति हामीले आफ्नो बाटो तय गर्ने हो। अब यो भने मिलाउने कुरा जस्तो देखियो, जस्तो तपाईँका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच जुन त्यो मार्गदर्शक सिद्धान्तका विषयलाई लिएर जुन विवाद देखिएको थियो नि, परिषद बैठकमै दुवै नेताको त्यो जुवारी चलेको थियो। त्यो जुवारीले तलका कार्यकर्ताहरू त अन्यलमै होला नि। अब यसमा चाहिँ जुवारी कुरा गर्नु भने 2049 सालको माघ महिना भएको 5औं महाधिवेशनमा जब मदन भण्डारीले आफ्नो दस्तावेजमा जनताको बहुदलीय जनवादको विषय राख्नुभयो कार्यक्रमको रूपमा, त्यति बेला सबभन्दा पहिलो विरोध कसले गर्नुभएको थियो? झलनाथ खनालले। यो हुन सक्दैन, यो दक्ष प्रजापतिको टाउको जस्तो हो। 8वटा मुख छन्, त्यो 8वटा मुखबाट आफ्ना आफ्ना खालका सब चाहिँ अनुकूलका चाहिँ स्वर निस्कन्छन्। त्यसकारण चाहिँ जनताको बहुदलीय जनवाद स्वीकार्न सकिन्न उहाँले सुरुमै भन्नुभएको। आज होइन, आजभन्दा 31 वर्ष पहिला। त्यसकारण चाहिँ यसमा त अब हामी क्लियर हुनुपर्छ। त्यसको सँगसँगै मोहन चन्द्रले सामाजिक जनवादको कुरा अनि सिपी मैनाले नौलो जनवादको कुरा, यस्ता खालको चाहिँ आफ्ना सोचहरू चाहिँ प्रस्ताव गरिएको हो। तर हलले के गर्यो भने त्यो जनताको बहुदलीय जनवादको विषयमा त्यसको जुन गाम्भीर्यता हो, जुन अहिलेको आवश्यकता हो, मार्क्सवादलाई लागू गर्नको निम्ति पनि मार्क्सले के भन्नुभएको छ भने यो एउटा विज्ञान हो। त्यो देशको विशिष्टता अनुसार चाहिँ मार्क्सवाद लागू हुन्छ। त्यस्तै जसरी चाहिँ
रुसमा त्यही त उहाँले अक्टोबर क्रान्ति चाहिँ जस्तो मजदुरबाट भयो। सुन म भन्दैछु, मजदुरबाट भयो, चीनमा किसानबाट भयो त्यहाँको क्रान्ति भनेपछि मार्क्सवाद भनेको चाहिँ त्यो देशको विशिष्टता अनुसार चाहिँ लागु हुने कुरा हो। मार्क्सवाद लागु गर्नको निम्ति हामी बहुदलीय प्रतिस्पर्धामा हामी गयौँ र त्यसरी चाहिँ यो जनताको बहुदलीय जनवादलाई स्वीकारिएको हो। त्यो 6औं 7औं र भन्नुहुन्छ भनेदेखि 8औं महाधिवेशनमा अध्यक्ष झलनाथ खनाल चुनिनु भएको, त्यति बेला यसलाई मार्गदर्शक सिद्धान्त रूपमा स्वीकार गरिएको छ। उहाँले आफ्नै दस्तावेज हेर्नुभयो भने उहाँले मार्गदर्शक सिद्धान्तको रूपमा त्यो चाहिँ जनताको बहुदलीय जनवादलाई स्वीकार गरेको देखिन्छ। त्यस कारण चाहिँ अब यो के हो भनेदेखि आफ्नो आफ्नो हिसाबले यसलाई व्याख्या गर्नुभएको छ। यसमा कुनै त्यस्तो विवाद होइन, विवाद भएको भए 49 सालमै हुन्थ्यो, 5औं महाधिवेशनै हुन्थ्यो। त्यस कारण चाहिँ यो चाहिँ उहाँहरूले जसरी कुरा राख्नु भएको छ त्यसको चाहिँ एउटा पार्टलाई छलफल गर्ने विषय चाहिँ मात्रै कुरा हो। हामी जनताको बहुदलीय जनवादको जगमा हामीले चाहिँ समाजवाद पुग्ने यात्रा तय गर्दैछौँ, त्यसको चाहिँ हामी अगाडि बढाएको। त्यही त झलनाथ कामरेडले चाहिँ यो 31 वर्ष अगाडि उठाएको कुरो तपाईँहरूको परिषद बैठकमा पनि उठाएर जबज नै मान्ने हो भने एमालेमै फर्कनु उपयुक्त हुन्छ पनि भन्नुभयो। होइन, एमालेको कुरा होइन। जबज चाहिँ हामी अब मार्क्सवाद 1848मा मार्क्सले स्थापना गर्नुभएको, मार्क्सले चाहिँ घोषणा गर्नुभएको, घोषणापत्र चाहिँ पेश गर्नुभएको मार्क्सवाद अब त्यो एउटै खालको परिस्थिति सबै ठाउँ लागू त भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो कुरो पनि के हो भने 31 वर्ष पुरानो, 10 वर्ष पुरानो, 20 वर्ष पुरानो भन्ने हुँदैन। यो चाहिँ त्यो देशको आवश्यकता अनुसार हामीले त्यसलाई चाहिँ त्यसको चाहिँ कार्यक्रमिक रूपमा अथवा चाहिँ सिद्धान्त मानेर त्यसलाई मार्गदर्शक सिद्धान्त पनि मान्न पर्ने हुनसक्छ, मानेर हामी जाने हो। त्यस कारण चाहिँ यसमा हामी धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन। यही विषयलाई लिएर महाधिवेशन छलफलको विषय बन्दैन। यो उहाँको तर्क चाहिँ समाजवादी मोर्चामा पनि बस्ने, यता जबज पनि भन्ने, त्यो अन्यलता त्यो कार्यदिशा कता जाने भन्ने अलमल हुन्छ कि होइन? त्यसो त हामीले त्यहाँ 2046-47 को जनआन्दोलनमा नेपाली कङ्ग्रेससँग मोर्चा बनाएका थियौँ, नेपाली कङ्ग्रेससँग सहकार्य गरेर चाहिँ गठबन्धन गरेका थियौँ। 62-63 को जनआन्दोलनमा पनि एउटा चाहिँ युद्धमा होमिएको एउटा चाहिँ नेकपा माओवादी केन्द्र र हामी जनताको बहुदलीय जनवादको चाहिँ एउटा मार्गदर्शक सिद्धान्त बनाएको चाहिँ नेकपा एमाले र चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा रहेको नेपाली कङ्ग्रेसलाई हामीले एक ठाउँले एउटै मोर्चा बनेर एउटा गठबन्धन बनेर यो देशमा गणतन्त्र ल्याएको थियौँ। त्यस कारण चाहिँ त्यसलाई तुलना गर्नै मिल्दैन। अहिले गरेको चाहिँ हामी त मुलुकको हितको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकमा हामीले जसरी काम गरेर सुशासन कायम गर्दै यो देशको समृद्धिको बाटो तय गर्न पर्ने हो, त्यसको निम्ति हामीले अझ अर्को तर्क यो जबज भन्ने हो भने ठुलो जबजमा चाहिँ किन नजाने, त्यसो भन्ने हो भने त्यो ठुलो जबजवाला एमाले नै छ होइन? त्यो जबज भन्दै गर्दा चाहिँ मिल्दैन। हाम्रो भन्दा चाहिँ ओलीको भनाइ चाहिँ अझ पत्याउलान् मान्छेहरूले। अब के छ भने अलिकति फरक हुनुपर्छ पार्टी भनेर चाहिँ पार्टी चाहिँ फरक बनायौँ, तर उस्तै देखिन्छ। फरक हुँदाखेरि अहिले हामीले लिएको जुन बेस हो नि त्यो बेस हाम्रो धरातललाई बिर्सिएर नयाँ कुरा बन्न सक्दैन। हामीले यही धरातलमा यही बेसमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी रक्षा गर्दै यसको चाहिँ प्रवर्धन सम्वर्धन गर्ने हो। हामी कुनै हालतमा पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउन चाहन्छौँ। नेकपा एकीकृत समाजवादीको मुख्य उद्देश्य भनेको मुलुकको समृद्धि, मुलुकमा सुशासन र मुलुकको अग्रगमनको सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने कुरो प्रमुख रूपमा चाहिँ यसको सोच, यसको चाहिँ हाम्रो लक्ष्य हो। त्यस कारण चाहिँ यसमा चाहिँ अब के छ भने जबजको विषयमा धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन। महाधिवेशनको मिति पनि नजिकै छ होइन? यो एकजना चाहिँ जबज छोड्न हुँदैन भन्ने पक्षमा, एकजना चाहिँ त्यो छोड्नुपर्छ भन्ने गर्दै गर्दा नि त्यो टकराव। अब एउटा कुरा पार्टीलाई असर गर्छ। एउटा कुरा जबज छोडेर पनि छोडिन्न, लिए भन्दैमा सम्पूर्ण लिँदा पनि लिइन्न। यो कुरो मान्नुहोस्, हामीहरूले जब बहुदलीय प्रतिस्पर्धामा यो देशमा हामी कम्युनिस्ट शासनको एउटा चाहिँ सोच बनाएका छौँ। 80 को दशक अगाडि के थियो भन्दाखेरि चाहिँ बन्दुकको नालबाट कम्युनिस्ट पार्टीको सत्ता प्राप्त भएको थियो, बन्दुकको नालबाट सत्ता जन्मिएको थियो। तर 80 को दशकपछि हेर्नुभयो भने कुनै पनि त्यो संसारका कुनै पनि देशमा बन्दुकको नालबाट सत्ता जन्मिएको छैन। हामी जनताको मन जितेर बहुदलीय प्रतिस्पर्धाबाट त्यो देशमा कम्युनिस्ट पार्टीको स्थापना गर्न सकेका पनि छौँ। कतिपय ल्याटिन अमेरिकी देशहरूमा पनि, केही युरोपियन देशहरूमा पनि यो खालको वातावरण बनेको छ। त्यसकारण चाहिँ हामी त्यसैलाई हेरेर हामी मार्क्सवादलाई छोड्दैनौँ। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेर त्यसभित्र निहित रहेर हाम्रो देशको विशिष्टता अनुसार चाहिँ हामीले आफ्ना चाहिँ
राजनीतिक गतिविधि अगाडि बढाउँछौँ। त्यसै अन्तर्गत आएको जबज हो। तर हामीले मार्क्सवादलाई र मार्क्सवाद लेनिनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त नमानिकन फेरि यसमा पनि हामी जाँदैनौँ। त्यस कारण अहिलेको परिस्थितिमा हामी धेरै छलफल अब चाहिँ गर्नुपर्ने जस्तो लाग्दैन। हामी यसको बेसमा, यसको धरातलमा हामीले अब समाजवादसम्म कसरी पुग्ने, समाजवादको निम्ति हामीले चाहिँ पूर्वाधार कसरी तयार गर्ने भन्ने कुरोमा हामी छलफल चलाएका छौँ। उहाँले कुनै केही कुराहरू राख्नुहुन्छ, अलिकति त्यो उहाँले नै कम्युनिस्ट आन्दोलनलाई तसनस बनाउन अमेरिका भारत जस्ता शक्तिहरू लागे होइन। यो नेकपा फुट्दा पनि आन्तरिक कारण मात्रै होइन, बाह्य कारणहरू पनि थियो कि त्यो पनि चाहिँ यो गर्नुपर्छ भनेर भन्दै गर्दा नि यो उहाँहरू नै हो। यो टकरावले चाहिँ यस विषयमा चाहिँ हामी यो पार्टीमा पनि त्यो खालको कार्यकर्ता हौँ भनेर सोध्न खोजे। हामी कार्यकर्ता हौँ। उहाँले चाहे दिल्लीमा रहेको अवस्था होस्, चाहे यही चाहिँ कतिपय आन्दोलनमा उहाँहरू नेतृत्व गरेको अवस्था होस्, उहाँहरूको पछि र हामीले चाहिँ एजेन्डामा संविधान मिचिन लाग्यो है। अब संविधान ठुलो खतरामा छ भनेर त्यो बचाउनको निम्ति हामीले आन्दोलन गरेका हौँ, विद्रोह गरेका हौँ। त्यस कारण चाहिँ यो विद्रोहमा मलाई लाग्छ चाहिँ यदि 2077 साल पुस 5 गते संसद विघटन नभएको भएदेखि आज यो पार्टी यसरी चाहिँ विद्रोहमा उत्रिन्थेन। विद्रोहमा एउटा बाध्यताले उत्रिएको, यो बाध्यताले उत्रिएको विद्रोहबाट हामीले नेपालको संविधान बचाएका छौँ। नेपालमा ल्याएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी सुदृढ गरेर अगाडि बढेका छौँ। त्यस कारण चाहिँ यो त उपलब्धि भएको छ। भनेको यो बहस उठेको छ, यो बहसको अन्त्य चाहिँ उहाँहरूले चाहिँ अब हुन त कतिपय कुनै एङ्गलमा एउटा चाहिँ विश्लेषणको चाहिँ आधारमा पनि बोल्ने गरिन्छ। तर यो कुनै बाहिरी शक्तिबाट हामीलाई पार्टी विभाजनको निम्ति, पार्टीमा विद्रोहको निम्ति त्यो होइन। 2077 पुस 5 गतेको त्यो बाह्य थियो कि आन्तरिक थियो त्यो सबैलाई थाहा छ। त्यो चाहिँ प्रधानमन्त्रीको अधिकार बिनाको काम त्यति बेला भर्यो, संविधान मिचियो। त्यसपछि यो चाहिँ विद्रोह भएको र पार्टी यो अवस्थामा आएको, विद्रोह गर्न पनि बाध्यता रहेको। त्यस कारण चाहिँ यसमा चाहिँ बाह्य शक्ति थियो के थियो भन्ने विषयमा त्यसरी अहिले छलफलको विषय बनाउन आवश्यक छ जस्तो मलाई लाग्दैन। भनेपछि अहिले जे त्यो विषय उठिरहेको भए पनि त्यसको मिलनबिन्दु चाहिँ जबस हुन्छ। अब जनताको बहुदलीय समाजवादी यात्राको निम्ति, जनताको बहुदलीय जनवादलाई हामी मैले भनिसकेँ नि, त्यसको जगमा नि हामी समाजवादसँग पुग्ने हो। अलिकति तपाईँको यो पार्टी छोड्नेहरू पनि अलि धेरै भयो कि खास केमा असन्तुष्टि देखियो? यसो सरसर्ती हेऱ्यो भने छोड्नेहरू बढ्या जस्तो देखिन्छ। होइन नि, अहिलेसम्म हामीले 2078 साल भदौको 9 गते पार्टी गठन गर्दाखेरि जे हाम्रो केन्द्रीय कमिटी बनेको थियो त्यसलाई पूर्णता कहिले पाएको थियो? 2078 सालको पुस 28 गते सम्पूर्ण हामीले निर्वाचनमा आयोगमा बुझाएर पार्टी सदस्य कायम गरेका थियौँ। त्यति बेला पार्टी सदस्य सङ्ख्या करिब 332 जति थियो, 33 थियो। अलिकति बढेर अहिले चाहिँ 372 सम्म पुग्यो। अब तपाईँलाई म त्यो लिस्ट ल्याइदिन्छु। 372 मा तपाईँले 26 जना स्थायी कमिटी र केन्द्रीय कमिटीका सदस्य बाहेक यो पार्टी छोडेको देख्नुहुन्न। तपाईँले मुकुन्द नेउपाने देख्नुभयो, तपाईँले केदार नेउपाने देख्नुभयो, तपाईँले भागवत विश्वासी देख्नुभयो, यसै क्रममा देख्नु भएको छ। तर उहाँहरू अहिलेसम्म तपाईँको सुरुवातीमा कुरा गर्यो भने फेरि अर्को कुरो है, सबभन्दा चर्को पार्टी विभाजनको निम्ति सबभन्दा चर्को बोल्नेमा को हो? मुकुन्द नेउपाने हो, केदार नेउपाने हो, भागवत विश्वासी जस्ता मान्छे हो। उहाँहरूले छोड्नु भएको छ। तर तपाईँले पाउनुहुन्न। 26 जनाभन्दा बढ्ता हाम्रो पार्टीबाट केन्द्रीय कमिटीका सदस्यहरू त तल्लो तहका चाहिँ अलि नेतृत्व तहका मान्छे छोडेका छैनन्। तर त्यसको तुलनामा तपाईँ हेर्नुभयो भनेदेखि अन्य पार्टीबाट र नेकपा एमालेबाट हाम्रो पार्टीमा आउनेको सङ्ख्या ठुलो भएर बरु हामी अहिले चाहिँ समस्यामा केमा छौँ भन्दाखेरि चाहिँ 344 जना 45 जनाको त अहिले पनि केन्द्रीय सदस्य छ। त्यो सदस्य थप्नको निम्ति ठुलो प्रेसर छ। त्यसको बरु आउने क्रम चाहिँ धेरै ठुलो चाहिँ सङ्ख्यामा आउने क्रम चाहिँ जारी छ। तपाईँले हेर्नुभयो भने आजभन्दा 5 दिन पहिला 5 दिन पहिला दाङबाट मात्रै 1407 जनाको त लिस्ट तयार भएर पार्टी प्रवेश गरेको छ। त्यसमा माधव कुमार नेपाल जानुभएको छ। यसै गरी म त त्यो प्रदेशको अध्यक्ष हो, त्यहाँ पनि धेरै मान्छेहरूलाई चाहिँ पार्टी प्रवेश गराएका छौँ। त्यहाँ मात्रै कोशी हेर्नुभयो भने त्यस्तै छ। तपाईँले चाहिँ प्रदेश के अरे चाहिँ मधेस प्रदेश हेर्नुभयो भने त्यस्तै छ। सुदूरपश्चिम हेर्नुभयो भनेदेखि माधव नेपाल स्वयं आफै गएर पार्टी प्रवेश गराउनु भएको छ। त्यस कारण चाहिँ यो केही सङ्ख्या गर्छ त ठुलो सङ्ख्यामा पार्टीमा प्रवेश भएको छ। मैले यो असन्तुष्टिको किन कुरा जोड्न खोजेँ भने जस्तो तपाईँले नै भन्नुभयो जो चर्को रूपमा चाहिँ पार्टी फोडौँ भन्नेहरू चाहिँ अहिले चाहिँ उतै फर्के भनेर भनिरहँदा नि, त्यस्तै हात समाएर लानेहरूले पनि बेला बेलामा चाहिँ यो
नेकपा एमालेलाई जसरी ओलीले चलाइरहनु भएको छ त्यसरी चलाउने क्षमता हाम्रो पार्टीमा चाहिँ देखिएन भनेर अलि असन्तुष्टि व्यक्त गरिरहेको जस्तो देखिन्छ क्या खास चाहिँ। अब त्यो असन्तुष्टि उहाँको होला, कुनै एङ्गलबाट उहाँको आफ्नो विश्लेषण होला। तर के छ भने हाम्रो पार्टी विधि पद्धति र कम्युनिस्ट आचरण, कम्युनिस्ट शैलीबाट मात्रै चलेको छ, यसमा हामी दावा गर्न सक्छौँ। र हाम्रो नेताहरू तपाईँ अहिलेसम्म यत्रा धेरै स्क्यान्डलहरू, यस्ता खालका धेरै भ्रष्टाचारका केसहरू, यस खालका अब गलत खालका चाहिँ प्रक्रियाहरू अथवा त्यो खालको चाहिँ घटनाहरू देखिएको छ। चाहे तपाईँ सुनकाण्ड भन्नुहोस्, चाहे तपाईँ भुटानी शरणार्थी भन्नुहोस्, चाहे अब एनसेलदेखि लिएर यो ललिता निवासको कुरा गर्नुभयो भनेदेखि हाम्रो नेता मुछिएको छैन। यहाँ मुछ्ने कोसिस चाहिँ भएको छ, माधव नेपाललाई ललिता निवासमा मुछ्ने कोसिस त भयो, तर तथ्य सत्यले दिएन। भनेको साधकी नेताहरूको पार्टी हो। हाम्रो पार्टीभित्र त्यो खालको एउटा विधि पद्धतिलाई अँगाल्ने र सुशासन सँगसँगै भ्रष्टाचार विरोधी आन्दोलनलाई अगाडि बढाउने खालको चाहिँ सोचका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण चाहिँ अब यो पट भयो भएन भन्ने कुरा पहिला आफैबाट सुरु गर्नु पर्यो। मैले यो काम ठिक गरेँ गरिनँ र मैले गर्दाखेरि मेरो अब जिम्मेवारी के हो? तपाईँले भन्नु हात समाउने कुरा गर्नुभयो, कसैलाई सङ्केत गर्नुभएको छ, कसैलाई पनि म यो चाहिँ नाम त भन्दिनँ। तर के छ भने के चाहिँ उहाँले गल्ती गर्नुभएको छ भने उहाँहरूको कारण अथवा आफ्ना अभिव्यक्तिले, उहाँले गरेका गतिविधिले अहिले नबुझिने, विश्लेषण गर्न नसक्ने क्षमता नभएको कोही पनि नेता छैन। सम्भवतः चाहिँ देशमा हाम्रा बौद्धिक क्षेत्रका मान्छेहरू सबैले को कस्तो भनेर विश्लेषण गर्न सक्नुहुन्छ। बरु उहाँहरूलाई आफ्नै बोलीको कारणले उहाँहरू अवमूल्यन भएको, उहाँहरूको चाहिँ कद घटेको मैले पाइराखेको छु। नबोले हुन्थ्यो भन्छु म, किनकि हिजोको गतिविधि पनि सारा नेपाली जनताले बुझिया छन्। अहिले पनि परिस्थिति के हो त्यो पनि थाहा छ र उहाँले दिएको अभिव्यक्तिबाट के ठिक के बेठिक भन्ने कुरो पनि नेपाली जनताले मूल्याङ्कन गरेका छन्। त्यसले त हाम्रा बोल्ने नेताहरूलाई आफैलाई आफ्नो कद घटाएको छ, आफैले अवमूल्यन गरिरहनु भएको छ उहाँहरूले। अलिकति नि बेला बेलामा कम्युनिस्ट नेताहरूमा कम्युनिस्ट एकताको कुरा पनि उठ्छ। अब तपाईँहरू जसरी छुट्टिएर आउनुभयो नि, निर्वाचनमा पनि त्यति राम्रो चाहिँ नि देखिएन। त्यसो हुँदा नि यो माओवादी केन्द्र नेपाली कङ्ग्रेससँग अहिले समीकरण बनाएर सँगसँगै हिँडिरहनु भएको छ, त्योभन्दा चाहिँ एमालेसँगै सँगसँगै हिँडौँ भन्ने त लाग्दैन? होइन, त्यस्तोमा यस्तो छ हेर्नुहोस्, अब हामीले वाम एकताको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति र हामी एक भएर अगाडि बढ्नुपर्छ। र चाहिँ जबसम्म यो देशमा कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको एउटा चाहिँ वर्चस्व रहन्न, तबसम्म चाहिँ हामीले देश विकास गर्न सक्दैनौँ भन्ने कुरोमा नेपाली जनताले एउटा खालको सङ्केत हामीलाई गरेका छन्। त्यसकारण चाहिँ हामी कम्युनिस्ट एक हुनुपर्छ, कम्युनिस्ट एकता चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा माधव नेपालले प्रयत्न पनि गर्नुभयो। आज तपाईँले मोर्चाको कुरा गर्नुभएको, त्यो मोर्चामा सरकारमा नभए पनि मोर्चामा सामेल हुनको निम्ति नेपाल कम्युनिस्ट पार्टीका विप्लव है नेत्र विक्रम चन्द हाम्रो चाहिँ यो गठबन्धनकारी यो मोर्चामा हुनुहुन्छ। त्यसकारण त्यो पनि एउटा के हो माधव नेपालको प्रयत्न। र अहिले पनि के छ भन्दाखेरि चाहिँ सकेसम्म पार्टी नेकपा अथवा नेपाल कम्युनिस्ट आन्दोलनमा हामी जुन ढङ्गले चाहिँ चिरिएर बसेका छौँ, हामी चाहिँ एक खालको चाहिँ एउटा समूह बनेका छौँ, त्यो एक हुनुपर्छ भन्ने कुरामा चाहिँ अब लागेका छौँ। अब मेरै कुरा गर्नुहुन्छ भनेदेखि म अन्तिमसम्म पनि नेकपा एमाले नफुटोस् भनेर यसमा विद्रोहको जुन खालको अवस्था सिर्जना भयो त्यसलाई एकाकार गरेर लैजानुपर्छ, मिलाएर लैजानुपर्छ भन्नेमा म अन्तिमसम्म लागेको मान्छे हो। पछिल्लो कालमा पनि अब एक भर जानुपर्छ भन्ने कुरोमा मनमा थियो। तर अहिले के वातावरण देखिन्न भनेदेखि नेकपा एमाले र नेकपा एकीकृत समाजवादीको एकताको सम्भावना अहिले देखिरहेका छैन। त्यो मात्रै नेकपा माओवादीसँग पनि हाम्रो एकताको कुनै पनि पार्टीको नेकपा एमाले र नेकपा माओवादी केन्द्र, न नेकपा एकीकृत समाजवादी र न माओवादी केन्द्र, एकताको अहिलेसम्म चाहिँ त्यस्तो खालको वातावरण बनेको छैन। तर एउटा कुरा के छ भन्दाखेरि जसरी तपाईँले हेर्नुभयो भने 2075 साल जेठ 3 गते रातारात एकाएक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भयो, पार्टी एक भएर नेकपा बन्यो। त्यो नेकपा बन्दाखेरि चाहिँ कसैले कल्पना गरेका थिएन। त्यसकारण चाहिँ राजनीतिमा असम्भावना भन्ने कुरा रहँदैन। तर तत्काल कुनै खालको जङ्कर आयो भने, कुनै खालको यस्तो खालको इभेन्ट आयो भनेदेखि तुरुन्तै एकता हुनसक्छ। अहिले चाहिँ देखिँदैन, यति मात्रै कुरा हो। अलिकति नि त्यो पार्टीको उपस्थिति संसदमा अलिक कमजोर रहँदा पेलानमा परिँदो रहेछ है। समीकरण बनाउँदा पनि बेला बेला अध्यक्षको अभिव्यक्ति त्यस्तै आउँछ, ठुला दलहरूले पेल्न थाले भनेर।
होइन अब यस्तो छ, पेल्न थाल्यो भने त त्यो त अभिव्यक्ति त प्रचण्ड कर्णको पनि हामीलाई ह्याप्पी हो, ठिक ठाउँ दिएन, हाम्रो यत्रो चाहिँ ठुलो सङ्ख्या भएर पनि भन्ने प्रचण्ड कर्णको पनि छ। शेरबहादुरज्यूले पनि कहिलेकाहीँ चाहिँ हामीलाई खै भने जस्तो हाम्रो चाहिँ यत्रो 88 सिटको चाहिँ मान्यता भयो भन्नुभएको छ। हाम्रो अध्यक्ष माधव कुमार नेपाल भन्नुभएको छ। त्यो त यस्तो त्यति बेलाको परिस्थिति अनुसार केही बार्गेनिङका केही चाहिँ छलफलका विषयलाई उठाउनुको निम्ति पनि यो कुरा गरिन्छ। तर चाहिँ के छ भने तपाईँलाई एउटा कुरा म प्रश्न पारौँ, अहिले हामी संसदमा चौथो स्थानमा छौँ। निर्वाचित सांसदको कुरा गऱ्यो भनेदेखि हामी पहिलोमा नेपाली काङ्ग्रेस 88 छ, 78 सङ्ख्यामा चाहिँ नेकपा एमाले छ, 32 सिटमा नेकपा माओवादी केन्द्र छ, हामी 10 सिटमा छौँ। हामी प्रत्यक्ष जित्नेमा संसदमा चौथो स्थानमा छौँ। हामी चुनाव लड्दाखेरि पार्टी जन्मिएको 13 महिनामा हामी चाहिँ नोमिनेसन फाइल गरेका थियौँ। स्थानीय तहको चुनाव त अझै हामी धेरै चाँडै गरे 13-14 के अरे चाहिँ उसमा गरेका थियौँ। भनेपछि हामी अब पार्टी गठन गरेकै कति भएको छ, त्यो तत्कालै हामी चुनाव सामना गर्नु पर्यो। त्यस कारण चाहिँ अब यसलाई हामी यही ढङ्गले बुझ्न जरुरी छ। मैले यो पेलानको सन्दर्भ चाहिँ के म त्यस कारण म भन्दैछु पेलानको कुरा के हो भनेदेखि चाहिँ अब एउटा कुरा एक दुईवटा कुराहरू हुन सक्लान् है। प्लानको कुरा गर्दाखेरि अब सङ्ख्या बराबर पाएन भन्ने कुरा कतिपय कुरामा कन्सिडर पनि हामीले गरेका छौँ। र गठबन्धनको विषयमा चाहिँ एउटा कुरा के क्लियर छ भनेदेखि यो गठबन्धन टुट्दैन। यहाँ कसैले चाहिँ यो मुख नबिठ्याउने भन्छ नि, अनि यो धमिलो पानीमा माछा मार्ने कोसिस गर्ने भन्छ नि, यो नगरे हुन्छ। अहिले यो गठबन्धन टुट्दैन। टुटेको गठबन्धन फेरि जोडिएको 2078 साल जेठ 2 गते यो चाहिँ गठबन्धनको कन्सेप्ट सुरु भएको हो। यसको सूत्रधार भनेको चाहिँ भीमराव लगायतको चाहिँ टिमले हो, माधव कुमार नेपाल भीमराव लगायतको टिमले 2078 सालको जेठ 2 गते बुढा नीलकण्ठ शेरबहादुर देउवाको घरबाट सुरु भएको यो गठबन्धनले यो रूप आइपुगेको छ। त्यो गठबन्धनमा गरिने कुराहरूको चाहिँ सबै लेखत सबै त्यो दस्तावेज हेर्ने अथवा चाहिँ त्यो टिपोट हेर्ने हो भने त्यो सम्भवतः भीमरावसँग छ होला जस्तो लाग्छ मलाई। म बाहिरबाट हेरेको थिएँ। तर 2079 साल पुस 10 गते पुग्दा नपुग्दै गठबन्धन टुट्यो। चुनाव पनि भयो, गठबन्धन सरकार पनि बन्यो। तर 2079 साल पुस 10 गते गठबन्धन टुटेकै हो। जब चाहिँ प्रधानमन्त्रीमा बालोटारमा कुरा मिलेन, 12:35 मा पुष्पकमल दाहाल त्यहाँ निस्कनु भयो। निस्किसके गठबन्धन टुट्यो। तर त्यो टुटेको गठबन्धन कहाँ जोडिन गयो? नेकपा एमालेसँग जोडिन गयो बालकोट। तर त्यो बालकोट जोडिएको चाहिँ गठबन्धन 62 दिनमा फेरि भत्कियो र फेरि पुरानै हाम्रो गठबन्धन कायम भयो। त्यस कारण चाहिँ यो कार्यकाल 5 वर्षभित्र गठबन्धन टुट्दैन। यसका सबै अद्योपान्त मान्छेसँग त्यो अनुभूति, त्यो खालको चाहिँ नजिरहरू छर्लङ्ग दिमागमा छ। त्यस कारण चाहिँ हामी गठबन्धनबाट 5 वर्ष टुङ्ग्याउँछौँ। यस बिचमा केही अब लेनदेनका कुरा भनौँ अथवा चाहिँ केही अब भाग बन्डाका कुराहरूमा चाहिँ कुरा नमिल्दाखेरि अलिअलि कुरा निस्कन्छ, तर त्यसले केही असर गर्दैन। अरूतिर त भिन्दै कुरा होला क्या। कहिलेकाहीँ तपाईँहरूकै पार्टीका कतिपय नेताहरूले चाहिँ यो प्रभावकारी काम पनि गर्न सकेन सरकारले, यो त्यहाँ बसिरहनुभन्दा छोड्नु नै उचित हुन्छ भनेर बेला बेला तपाईँहरूकै मिटिङमा कुरा उठिरहेको हुन्छ। होइन, त्योबाट छैन है। त्यो बाहिर जे मिडियाहरूबाट बढी आएको छ यसमा चाहिँ म एकदम प्रश्न भनिदिन्छु। हामी अहिले गठबन्धन भित्र रहेका पार्टीहरूको जिम्मेवार व्यक्तिहरूले गठबन्धनबाट निस्कनु उचित हुन्छ भनेर कसैले भनेको छैन। यो कुरो प्रश्न होस्। मिडियाहरूले चाहिँ कतिपय मिडियाबाजी होला, कतिपय यो चाहिँ गठबन्धन मन नपुर्याउने समूहहरूले यो खालको प्रचार गरेको होला। हाम्रो सामाजिक सञ्जालमा यस खालका केही अभिव्यक्ति आएका होलान्। हामी सामाजिक सञ्जाललाई अलि बढी विश्वास पनि गरेका छौँ। तर गठबन्धनभित्रका जिम्मेवार व्यक्तिहरूले यो गठबन्धनबाट हामी अब बाहिरिनु उचित हुन्छ, यसले केही गर्न सकेन भनेको छैन। बरु के छ भने अझै राम्रो कसरी गर्ने भन्ने कुरोमा चाहिँ बढी छलफल चाहिँ चलिरहेको छ। यति मात्रै कुरा हो। अब त्यो अलि राम्रो गर्ने त्यो आलो पालोको सहमति पनि भएको छ क्यारे। अब तपाईँकै अध्यक्षको पालो होला, उहाँ आउनु हो भने अलि राम्रो हुन्छ हो। अब के छ भने अब यसमा कतिपय नेताहरूले, कतिपय बाहिरी मिडियाहरूले, कतिपय राजनीतिज्ञहरूले पनि एक खालको छलफल, एक खालको टिप्पणी र चाहिँ यसमा तर्क वितर्क गर्नुभएको छ। एउटा प्रश्न कुरा के हो भने हामीले चाहे त्यो 46-47 को जनआन्दोलन पनि भद्र सहमतिबाट गरेका थियौँ, 62-63 को जनआन्दोलन पनि भद्र सहमतिबाट गऱ्यौँ, हामीले संविधान पनि भद्र सहमतिबाट बनायौँ, यो गठबन्धन पनि भद्र सहमतिबाट बनेको। यो गठबन्धनभित्र अहिले अब सरकारमा आलो पालो गर्ने कुरा पनि भद्र सहमतिबाट टुङ्गिएको छ। पहिलो कार्यकाल अथवा चाहिँ के 2 वर्षको समय पुष्पकमल दाहालको हो
त्यसपछि नेकपा माओवादीको, त्यसपछि नेकपा एकीकृत समाजवादीको माधव कुमार नेपालको हो, त्यसपछि शेरबहादुर देउवाको। एउटा कुरा म फेरि स्मरण के गरौँ भन्दाखेरि यो अहिलेको जुन हाम्रो संवैधानिक व्यवस्था छ, धारा 76ले 1 देखि 5 सम्म प्रधानमन्त्री बन्ने व्यवस्था गरेको छ। त्यसमा तर एउटा शब्द के छ भने तपाईँ चाहे त्यो सर्वोच्चले गरेको फैसला होस्, चाहे हाम्रो संविधानमा लेखिएको कुरा होस्, विकल्प रहेसम्म मध्यावधि वा सरकार विघटन गर्न के अरे चाहिँ संसद विघटन गर्न पाइन्न भन्ने कुरो चाहिँ हाम्रो संविधान पनि लेखा छ। त्यो मात्रै होइन, त्यसलाई जोडबल दिँदै सर्वोच्चले पनि विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन भन्ने कुरो रहेको छ। त्यसकारण चाहिँ माधव कुमार नेपाल प्रधानमन्त्री बन्नको निम्ति कुनै अप्ठ्यारो छैन। संवैधानिक व्यवस्था अनुसार अलिकति तपाईँले भद्र सहमति कायम नै रहन्छ, यो गठबन्धन चाहिँ जारी नै रहन्छ भनिरहँदा नि कतिपय राजनीतिका जानकारहरू के भन्छन् भने प्रचण्ड अलि अस्थिर हुनुहुन्छ, तपाईँले पनि टुटेको गठबन्धन फेरि हामीले जोड्या हो भन्नुभयो, त्यो भने अलिकति ऊ नै होला। प्रचण्डले माधव नेपाल शेरबहादुर देउवालाई सत्ता छोड्दैनन्, बरु चाहिँ त्यस्तै अवस्था आए न्यायिक नेतृत्वमा चुनावी सरकार बन्न सक्छ भनेर पनि अनुमान गर्छन् क्या कतिपय। होइन, त्यो चाहिँ गलत अनुमान हो। अब त्यो हुँदैन। हिजोको खेलराज आउने कुरा हामीले अब चाहिँ हिजो 2077 साल पुस 5 गते संवैधानिक व्यवस्था नभएको, संविधानमै नलेखेको कुरा गरेर चाहिँ संविधान के अरे संसद विघटन हुने कुरा, यी कुरा अब हुँदैन। किनकि हामीले त्यसबाट ठुलो एउटा यो देशमा राजनीतिक अस्थिरता जन्माएका छौँ। त्यो मात्रै होइन, त्यसको कारणले गर्दाखेरि आज पुराना राजनीतिक पार्टी अलोकप्रिय पनि भएका छन्। हुन त अलोकप्रिय हुनुमा आफ्नै पनि कारण छ। यस्तै यस्तै गतिविधि हामीले गरेका छौँ। त्यसपछि एकले अर्कालाई खुइल्याउनुको निम्ति हामी केही किञ्चित गरेका छैनौँ। नभएका कुरा जोडेर फलानु नेताबाट यो गलत काम भएको, फलानु पार्टीबाट यो गलत काम भएको भनेर हामी भए नभएको कुरा जोडेर पनि हामीले एकले अर्कालाई बदनाम गरेका छौँ। त्यो बदनामले के गरेको छ भने जनसमुदायमा होइन खराबै हुन् कि भनेर यो खालको सिचुएसन खडा भएको छ। तपाईँ मान्नुहोस्, हामी अलोकप्रिय हुनुमा काम अलिअलि नगरेकै हो, हामीले कमजोरी गरेकै छौँ। तर त्यसको सँगसँगै एकले अर्कालाई खुइल्याएको, नेताहरूलाई खुइल्याएको कारणले पनि यो व्यवस्था, यो चाहिँ हाम्रो पुराना राजनीतिक पार्टीहरू अलोकप्रिय भएको हो। त्यही त अहिले पनि यसो हेऱ्यो भने नेपालीहरूमा नि त्यो आक्रोश असन्तोष जे भन्छन् नि त्यो अलिक बढ्या जस्तो देखिन्छ। यो सरकार दलहरूले प्रभावकारी काम गर्न नसके कि के भएको यो चाहिँ? अब एउटा कुरा के हो भने के सब अब कामै नभएको त होइन, तर जति हुनुपर्ने थियो काम भएको छैन। र अब एउटा कुरा के छ भने अब राजनीतिक पार्टीहरूले बुझ्नुपर्ने कुरा, मनन गर्नुपर्ने कुरा, अब कुनै पनि पुराना राजनीतिक पार्टीहरू जो हामी सत्तामा छौँ, हामीलाई काम नगर्ने छुट छैन। हामीले अब यो मुलुकको अब एउटा मात्रै अर्जुन दृष्टि भनेको अहिलेसम्मको हेर्ने हो अर्जुन दृष्टि भनेको यो राजनीतिले नेपाली जनतालाई त्यो आशावादी बनाउनु पर्ने सक्नुपर्ने हो, त्यो त बनाउन नसक्यो। अब कमजोरी भएको छ। मैले भने नि एउटा त हामी आफै चाहिँ एकदम कोराकोर गरेका छौँ है, एकदम पुरा चाहिँ आलोचनाको चाहिँ मात्रै खेती गरेका छौँ। सदनमा बोल्दाखेरि पनि आलोचना छ, यो मुलुकलाई यो बाटोबाट यहाँ पुर्याउँछु र यसरी देशको विकास गर्छु, मुलुकको अग्रगमनको निम्ति, मुलुकमा सुशासन कायम गरेर मुलुकमा के अरे चाहिँ समृद्धि ल्याउनको निम्ति यो काम गर्छु भन्ने कुरो पनि कहिले मुखबाट निस्किन नेताहरूको। यो बेलामा यसले गर्यो, यति काम गर्यो, उस्तै परे चाहिँ नभएका भ्रष्टाचारका चाहिँ जोड दियो। फेरि भ्रष्टाचारका एकपछि अर्को फाइल खडा हुँदाखेरि चाहिँ त्यही खालको हामी चाहिँ आलोचित पनि भएको छौँ, खडा पनि भएका छन्। त्यस कारण चाहिँ त्यो पनि भएको छ। तर त्यसको सँगसँगै हामी बढी एकले अर्कालाई आलोचना गर्दाखेरि जनमानसमा एक खालको प्रभाव पनि परेको छ। त्यस कारण चाहिँ अब के हो भनेदेखि हामी अब त्यो छुट चाहिँ छैन हामीलाई। यदि हामीले अब पनि सुधारिएनौँ भनेदेखि, हामी अब पनि सचिएनौँ भनेदेखि हामीलाई नेपाली जनताले चाहे त्यो 84 को निर्वाचन होस्, चाहे अरू बेलाका चाहिँ प्रतिस्पर्धामा हो, जनताले स्वीकार्नेवाला छैन। त्यस कारण चाहिँ अब हामीले अब जे गरी भए पनि गठबन्धनमा छौँ। हामी अब जसरी पनि यो देशमा मुलुकको समृद्धिको निम्ति हामीले अब एउटा चाहिँ त्यो अर्जुन दृष्टि भन्छ नि, एउटा मात्रै कुरा हो अब यो देशमा मुलुकको समृद्धिको निम्ति हामीले कार्यक्रम बनाउने र त्यस बाटोमा अगाडि बढ्ने, अलिकति सुशासन कायम गर्दै। लामो समय भएन भने जस्तो यो 30 वर्ष पञ्चायती व्यवस्था ढलेको पनि लगभग 34 वर्ष जति भयो। यो यति लामो समयसम्म पनि आम मान्छेमा निराशा छाइरहनु भने त तपाईँहरूप्रतिको असन्तोष आम मान्छेको ठिकै हो नि। अब यसमा चाहिँ हेर्नुहोस् केशवजी, के छ भन्दाखेरि पञ्चायतसँग तुलना गर्न मिल्दैन र गर्न हुँदैन। बहुदलीय व्यवस्था त्यसपछिको गणतान्त्रिक व्यवस्थाले हामीले धेरै कुरा प्राप्त गरेका छौँ। आज
ज्ञानेन्द्र शाहीलाई चाहिँ त्यो मञ्चमा उफ्रिएर कुरा गर्नको निम्ति त्यो छुट दिने काम पनि कसले गरेको? यही गणतान्त्रिक व्यवस्थाले गरेको, यही लोकतान्त्रिक व्यवस्थाले गरेको। यदि त्यो पञ्चायत रहिरहेको भएदेखि आज कसैको मुखबाट एक शब्द निस्कन पाउँथेन, मुखबाट शब्द निस्किएको दिन ऊ चाहिँ सेन्ट्रल जेलमा पुगिसक्छ भनेपछि हामीले छुट दिएका छौँ। त्यसकारण चाहिँ हामीले अब धेरै कुराहरूको समायोजन गरेका छौँ र देश निर्माणको सवालमा पनि धेरै कुरा हामीले चाहिँ काम गरेका छौँ, तर यतिले पुगेका छैन। यति मात्रै कुरा हो, कामै नभएको होइन, तर जति हुनु पर्थ्यो मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति, मुलुकको आय आर्जन र चाहिँ नेपाली जनताले एउटा प्रतिष्ठित भएर आफ्नो चाहिँ जीवनयापन गर्नको निम्ति जे कुरा गर्नुपर्थ्यो चाहिँ कमी भएको छ, तर अब चाहिँ गर्नुपर्छ। हामीले सोच्ने अलिकति नि त्यो आम मान्छेहरूले यो गुनासो बढिरहँदा नि मुलुक अलिक गरिब नै छ, तर व्यवस्था अलिक महँगो भयो कि भन्छन् क्या कतिपयले चाहिँ। अब यस्तो हेर्नुहोस्, अब त्यो व्यवस्था त हामी जसरी म्यानेज गर्न खोज्छौँ नि, त्यो म्यानेज गर्न जसरी चाहिँ सक्छौँ त्यो नै अब प्रमुख कुरा हो। म्यानेजरियल पार्टमा अथवा हाम्रो व्यवस्थापकीय पक्षमा चाहिँ कमजोरी भएको छ। तर एउटा कुरा म मिडिया मार्फत भन्न चाहन्छु, हामी आर्थिक रूपमा धेरै कमजोर चाहिँ छैनौँ। हामी अरू साधन स्रोतमा कमी छैनौँ र यो मुलुक निर्माण गर्नको निम्ति हामीसँग जे स्रोत छ नि, संसारका बिरलै मुलुकसँग हामीसँग भएको साधन स्रोत छ। चाहे तपाईँ जलस्रोत हेर्नुहोस्, चाहे तपाईँ पर्यटकीय हिसाबले हेर्नुहोस्, चाहे तपाईँ खानी खनिजको सवाल हेर्नुहोस्, हाम्रो भएको चाहिँ जग्गा जमिनको हिसाब हेर्नुहोस्। कुनै कुनै देशमा 6% मात्रै त्यो देशको खेतीयोग्य जमिन छ। तिनले त्यसैलाई प्रयोग गरेर उनीहरूले संसारमा चाहिँ आफ्ना उत्पादन बिक्री गरेका छन्, निर्यात गरेका छन्। हामीसँग धेरै छ, तर त्यसको ठिक ढङ्गले हामी म्यानेज गरेका छैनौँ। अब गर्नुपर्ने आवश्यकता छ। कृषिमा मात्रै हामीले चाहिँ ठिक ढङ्गले व्यवस्थापन गऱ्यौँ भनेदेखि हाम्रो व्यापार घाटामा 1 खरब हामीले 2-3 वर्षको बिचमा हामीले यो व्यापार घाटा चाहिँ पूर्ति गर्न सक्छौँ। त्यसको सँगसँगै हामीसँग अथाह जलस्रोत छ, यसलाई हामीले ठिक ढङ्गले विकास गर्न सक्यौँ भनेदेखि म त भन्ने गरेको छु र चाहिँ मेरो आँकडामा हामीलाई नेपालीहरूले यदि अलिकति सोफिस्टिकेटेड भन्छ नि, हाम्रो चाहिँ आवश्यकता पुरा गर्ने गरी विकसित मुलुकको बराबरमा हामीले सबै कुरा उपयोग गर्ने हो भने कम्तीमा 18,000 मेगावाट बत्ती नेपाललाई मात्रै चाहिन्छ। उद्योग धन्दा खोल्नको निम्ति, कृषि उत्पादनमा चाहिँ ट्युबवेलबाट पानी तान्नेदेखि लिएर सबै काम गर्नको निम्ति, घरमा चाहिँ विभिन्न खालका हाम्रा चाहिँ साधन स्रोत प्रयोग गर्नको निम्ति। त्यसकारण चाहिँ हामीले अब पहिलो कुरो त जलस्रोतमा पनि हामीले विकास गर्नु जरुरी छ। त्यो मात्रै होइन, त्यो विकास गरेको जलस्रोत यदि हामीले निर्यात गऱ्यौँ भनेदेखि आज हामीले 452 मेगावाट भारतबाट ल्याउँदाखेरि 1 वर्षमा 35 अरब हामीले राजस्व तिरेका छौँ। त्यो घट्छ, हामी अरू चाहिँ थप त्यहाँबाट आय स्रोत गर्न सक्छौँ। जलस्रोतको कुरा त्यत्तिकै छ। तपाईँसँग कुरा गऱ्यो भने खानी खनिजको कुरा गर्नुभयो भने हामीसँग भएको चुन ढुङ्गादेखि लिएर धौबादीको फलाम खानीदेखि लिएर धौबादीको फलाम खानी तपाईँले सम्पूर्ण चाहिँ यदि त्यहाँबाट उत्पादन गर्नुभयो भने यो देशको आधा वर्षको बजेट 6 खरब 8 खरब रुपियाँ त्यहाँबाट हामीले उत्पादन गर्न सक्छौँ। हामीसँग नभएको हो। तपाईँ युरेनियमको कुरा गर्नुभयो भने मुस्ताङमा युरेनियम छ। जुन बेला म मन्त्री थिएँ त्यति बेला मैले त्यसलाई चाहिँ सबै फाइन्ड आउट गरेर मैले सेनाको जिम्मा लगाएको। त्यहाँ करिब 100 खरबको युरेनियम छ। युरेनियम कुनै आणविक भट्टीलाई दिने होइन, त्यो चाहिँ संसारमा 15% विद्युत यो चाहिँ युरेनियमबाट निस्कन्छ। त्यो उत्पादनको निम्ति हामीले बेच्न सक्छौँ। अहिले काजाकिस्तानले अनि क्यानाडाले अनि त्यसपछि अफगानिस्तानले त यो अस्ट्रेलियाले त त्यो युरेनियम बेचिराखेको छ। भारतले पनि युरेनियम बेच्छ, चीनले पनि बेच्छ, हामीले किन नबेच्ने? यो गऱ्यौँ भनेदेखि त्यसको सँगसँगै पर्यटकीय हिसाबले तपाईँ हेर्नुभयो भने हामीसँग अथाह यो स्रोत पर्यटकीय छ। एउटा चाहिँ के भन्छ नि, गड गिफ्ट भन्छ नि, एउटा चाहिँ हामीले पाएको यो उपहार हो। यो चाहिँ हामीले पाएका छौँ। यसलाई प्रयोग गर्न सक्यो भने हामीले चाहिँ देशलाई समृद्ध बनाउन सक्छौँ। यही सबै कुराको सम्भावना छ। अब के हो भनेदेखि अहिलेको गठबन्धनको सरकारले यसमा पुरा ध्यान दिएर अब देश विकासको निम्ति, नेपालको समृद्धिको निम्ति हामीले काम गर्न जरुरी छ। हामीसँग अथाह सम्भावना छ, सम्भावना नभएको होइन। अब अर्को कुरा तपाईँ आर्थिक कुरा हेर्नुभयो भने पनि हामीसँग जो सञ्चित पैसा छ अहिले त्यसलाई ठिक ढङ्गले परिचालन गर्यो भनेदेखि हामीले कुनै त्यस्तो खालको सङ्कट बिहोर्ने अवस्था छैन। हस् हस्, यहाँसम्म आएर समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।